मनभित्रको कोलाहल मीना लामा राईकृत यस कविता सङ्ग्रहमा सबै कविताहरू मिठा मिठा रहेका छन्। कविताहरू आफै आफमा बोलेका छन्। तथापि मलाई मन परेको कविता यस सङ्ग्रहबाट आमाको यादमा रोएको रात र प्रस्तुत छ कविता आमाको यादमा रोएको रात। आमा, तिम्रो यादमा हृदय जलिरहेछ, अनेकौं जलन र तर्पण सहित यो रातको एक्लासे परिवेशमा। त्यो हृदयस्पर्शी ममता तिम्रो उपलब्ध भएन, विलुप्त भयो। किन विच्छेद भयो यो मायाको तान्द्रो? अब निस्सह भयो यो बचाइ तिमी बिनाको। आमा, तिम्रै यादमा यो रात रोइरहेछ, आँसुको धारा बहेर मूर्छित बन्दै निष्पट अन्धकार बीच पनि आँखा भरी भरी तिम्रै छवि खिचेर यो रात चिचाइरहेछ दग्धता आमा। उफ, एक्लै छटपटाइरहेछ रुग्णता आमा। निशब्दताको यो कालो रात आमा, स्नेहलाई पूर्ण जीवित बनाउँदै भावुकतामा चित्कार पोखिरहेछ हृदयलाई छिया छिया पारेर। वेदना पोलिरहेछ छातीमा भत्भती बल्झाएर। तिम्रो मायाको न्यानो स्पर्शको आभासमा आँसुले फुल बनिँदै नबनिँदै सिरानीमा बिउजन्छन् यी तान्द्राहरू कोइलीको कुहु कुहु आवाजले विरहलाई गाएर मुटुलाई नै छोएर। बिउजन्छन् यी तान्द्राहरू कोइलीको कुहु कुहु आवाजले विरहलाई गाएर मुटुलाई नै छोएर। धन्यवाद।